हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत है सब नेपाली दाजू भाई तथा दीदी बहनी हमारे कुर्मी टेक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज अपनी मैं अगड़ी एवं नया भिडियो लीएर उपस्थित भैस आज को यह भिडियो में मलेसिया में रहकर एटा प्रतिष्ठित कंपनी केी वर्कर को लगी फ्री भिसा और फ्री टिकट में चाहिए डिमाण आए। साथी ये डिमाण चाहिए रियल छ कि फिक्स है? तेस पाड़ी जो डिमाण आए तो डिमाण चाहिए कौन मेन पावर में आए? जो मेन पावर में डिमाण आए तो मेन पावर को कंटैक्ट नंबर कति हो, लाइसेंस नंबर के रो, मलेसिया को कुन कंपनी डिमाण आए, कतिजना को रिक्वायरमेंट सैलरी कति, डिमाण को लट नंबर कति, संपूर्ण जानकारी मैं भिडियो में चाहिए दिन गई रहे। भिडियो चाहिए अंतिम समय हेन रगाड़ी दिन में आज ये भिडियो हेन चाहूँ सब्सक्राइब बटन दिखी रहे, सब्सक्राइब बटन दबाएर चैनल सब्सक्राइब कर रख्स। साथी चैनल सब्सक्राइब करे साइड में नोटिफिकेशन बिल आँस, यह नोटिफिकेशन बिल में क्लिक करें यह अल में खींच रख्स मेरे अर्क भिडियो को अपडेट पाने का लगी। रहा फेसबुक और इंस्टाग्राम चलाउनुहुन्छ भने भिडियो को डिस्क्रिप्सन में मेरे फेसबुक और इंस्टाग्राम को लिंक रहे, तैयार त्याँ गए मैं फलो कर रख्स। मैं डिमाण्डर को अपडेट चाहिए पोस्ट करूँ। तो ल साथी आज को जो मलेसिया को डिमाण तो सब भाग पैला मैं अगड़ी चाहिए एक्सप्लेन करूँ। अस पाड़ी ये डिमाण चाहिए रियल है कि फिक्स है तो चेक करना को लगी मैं कंप्यूटर तर्फ लग्सु। ते भर साथी भिडियो चाहिए अलिकति लमो होगा, तैयार एडजस्ट कर। ल साथी आज को जो भिडियो तो चाहिए सुरू करो। ल साथी जो डिमाण पेपर है मलेसिया को यहाँ स्क्रीन में पपअप भैर तैयार हे यहाँ चाहिए यह कंपनी को नाम दिखाई रहे। साथी कंपनी को नाम भेन्चर, भेन्चर कंपनी यह डिमाण आए। यहाँ चाहिए साथी लिखे भेन्चर, ते पाड़ी जीरो कोस्ट रिक्वायरमेंट इन मलेसिया। यहाँ चाहिए साथी नेपाली में लिखे मलेसिया में शून्य लागत को रोजगार, तेजी यहाँ लिखे इंग्लिश में फ्री भिसा, फ्री टिकट, फ्री सर्विस चार्ज, फ्री मेडिकल, फ्री पासपोर्ट एंड फ्री ट्रांसपोर्टेशन, लोडिंग एंड मेल्स, तस्ते ओपन ऑफरिंग अफ जॉब। यहाँ चाहिए दिखाई रहे निःशुल्क, नेपाली में लिखे निःशुल्क भिसा, निःशुल्क टिकट, निःशुल्क सेवा शुल्क, निःशुल्क स्वास्थ्य जांच, त्यस्तै यहाँ चाहिए फ्री राहदानी, त्यस्तै यहाँ चाहिँ साथी लिखे फ्री निःशुल्क यातायात, आवास, खाना, छनौट पश्चात। यहाँ चाहिए साथी एउटा कुरा चाहिँ छान्दे, अब इसमें चाहिए तपाईहरु अप्लाई गर्यो भने तपाईहरु इसमें सिलेक्शन भयो भने तपाईको त्यहाँ चाहिँ काठमाडौँमा केही दिनसम्म चाहिँ बस्नु पर्छ, 5-6 दिन, 7 दिनसम्म, एक हप्ता मानौ न बस्नु पर्छ। त्यो एक हप्तासम्म जति खाना बस्नु को जति यातायात को आने जाने को खर्च हो सब यह कंपनी ने तीर्स, तो इसमें भनदे। यहाँ चाहिए जो कंपनी यह डिमाण आए तो कंपनी को नाम दिखाई रहे पेंटारामस एसडीएन बीएसडी कंपनी यह डिमाण आए। साथी ये जो कंपनी है तो चाहिए जोहर में रहे, मलेसिया को एउटा सिटी जोहर, यहाँ चाहिए नेपाली में दिखाई रहे जोहर मलेसिया। यहाँ चाहिए साथी कंपनी को नाम पिंटारामस एसडीएन बीएसडी, पिंटारामस एसडीएन बीएसडी कंपनी यह डिमाण आए। तस्ते यहाँ चाहिए साथी पूर्व स्वीकृति मिति, यह डिमाण नेपाल गवर्नमेंट ने कुन डेट में स्वीकृति करे थे तो मिति दिखाई रहे 2079/6/7। तस्ते यहाँ चाहिए डिमाण को जो चलानी नंबर हो चलानी नंबर दिखाई रहे 60/18/82/73। यहाँ चाहिए साथी लट नंबर दिखाई रहे, एलटी नंबर जो डिमाण को लट नंबर दिखाई रहे, यहाँ 27/26/07 म इंग्लिश में भन्न चाहूँ 2/7/26/07। यहाँ चाहिए साथी इसलिए कंसाइनमेंट नंबर भाई चलानी नंबर को, यहाँ चाहिए अप्रुवल डेट इंग्लिश में दिखाई रहे। अब माथी स्क्रोल डाउन कर सब कुछ चाहिए तैयार एवं एवं चाहिए एक्सप्लेन करूँ। साथी भिडियो अलिकति लमो हो, मेरे भिडियो 14-15 मिनट को हो तर मैं सब कुछ चाहिए रामसित चाहिए एक्सप्लेन करूँ। यहाँ चाहिए साथी लिखे पोस्ट प्रेफरेंस, यहाँ चाहिए लिखे कि काम को लगी, यहाँ कामदार को पद लिखे फैक्ट्री वर्कर चाहिए, औद्योगिक कामदार चाहिए है, फैक्ट्री वर्कर 150 जना पुरुष को डिमाण। सैलरी चाहिए साथी यहाँ चाहिए मिनिमम क्वालिफिकेशन में रिक्वायरमेंट लिखे न्यूनतम योग्यता तपाईको जति 7 क्लास 8 क्लास 9 क्लास 10 क्लास। अब 10 क्लास तो मैक्सिमम सबैजना पढेको नि होला। यहाँ चाहिए साथी मंथली बेसिक सैलरी दिखाई रहे, मासिक तलब एमवाईओआर है, यह चाहिए रिंगेट भयो, एमवाईआर भनेको मलेसिया करेंसी में एमवाईआर भनिन्छ छोटकड़ी में, यहाँ चाहिए रिंगेट पूरे फुल फर्म चाहिए रिंगेट हुन्छ। यहाँ चाहिए साथी 1500 रिंगेट चाहिए बेसिक हुन्छ तपाईहरुको, 1500 को नेपाली करेंसी में अहिले अनुसार 42,360 रुपया हुन्छ। ओवर टाइम को सुविधा यहाँ लिखे ओवर टाइम को सुविधा यहाँ चाहिए पर एज पर द कंपनी रूल्स, कंपनी को रूल्स अनुसार तपाईलाई ओवर टाइम चाहिए दिन्छ। त्यस्तै यहाँ चाहिए यहाँ साथी लिखे 9 घंटा चाहिए तपाईलाई ड्यूटी गर्नुपर्छ, यहाँ चाहिए लिख दिए है, एक दिन में चाहिए 9 घंटा ड्यूटी गर्नुपर्छ मात्र चाहिए तपाईलाई 1500 बेसिक हुन्छ। यहाँ हप्ता में चाहिए साथी 5 दिन फिर मात्र काम गर्नुपर्छ, 2 दिन हप्ता में छुट्टी हुन्छ, अरु कंपनी में चाहिए 1 दिन छुट्टी हुन्छ र यो कंपनी में चाहिए 2 दिन छुट्टी हुन्छ। यहाँ चाहिए साथी लिखे एनुअल लिव्स, वार्षिक बिदा, यहाँ चाहिए लिखे कंपनी को रूल्स अनुसार तपाईलाई वार्षिक बिदा पनि दिन्छ। यहाँ चाहिए फूड
फैसिलिटी खाना सुविधा यहाँ चाहिँ छैन न लेखे छ तपाईहरु यहाँ चाहिँ यसमा जानको लागि अप्लाई गर्यो भने तपाईलाई यो कम्पनीले खाना दिदैन बस्ने सुविधा चाहिँ दिन्छ यस लेखे छ छ लेखे छ यहाँ चाहिँ करार अवधि साथीहरु 2 वर्षको हुन्छ म अझै स्क्रोल डाउन गर्छु र तपाईहरु यहाँ चाहिँ पेपरमा अझै कुराहरु लेखे छ तपाईहरु पढ्न चाहनुहुन्छ भन्नु पढ्नुस् हैन यहाँ चाहिँ म पोज गर्दिन्छु एकछिनको लागि र यहाँ चाहिँ तपाईहरु हेर्नुस् पिन्टर मास एसडीएन बीएसडी डज नॉट इम्पोज एनी रिक्वायरमेंट प्लेसमेंट फॉर फी फॉर दिस इम्प्लॉयमेंट यहाँ चाहिँ लेखे छ पिन्टर मास एसडीएन बीएसडी ले रोजगार को लागी कुनै पनि किसिमको भर्ती शुल्क लागू गर्ने छैन यहाँ चाहिँ साथीहरु यसमा कम्पनीले एक्सपोस्ट भन्दिएछ यसमा जान्छु तपाईहरु यसमा अप्लाई गर्छु भने तपाईलाई कसैलाई 1 रुपैयाँ पनि तिर्नु पर्दैन यहाँ चाहिँ साथीहरु लेखेछ आकर्षण डज नॉट यूज एनी एजेंट सब एजेंट थ्री पार्टीज इन्वायरमेंटमेंट लिखे इन योर सोर्सेस एंड रिक्वायरमेंट प्रोसेस यहाँ चाहिँ साथीहरु लेखे आकर्षक को कुनै पनि एजेंट एवं एजेंट तेस्रो पक्ष र मध्यस्थताकर्ता को रहेको छैन र हामी हाम्रो भर्ती प्रक्रिया में ये माध्यम को प्रयोग पनि गर्दिनु यहाँ चाहिँ साथीहरु भनेछ यो मेन पावरले कि म तपाईहरुसँग यो फ्रीमा चाहिँ डिमांड पठाउँ यो फ्रीमा डिमांड छ म फ्रीमा नि पठाउँछु त्यो पनि मेन पावरले भन्दिएछ र नोटमा अझै कुराहरु छ तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्नुस् यहाँ चाहिँ साथीहरु म तपाईहरुलाई इन्टरभ्यूको तर्फ लाग्छु यहाँ चाहिँ साथीहरु यो डिमांडको जुन इन्टरभ्यू छ त्यो चाहिँ कुन डेटमा छ त्यो डेट देखाइरहेछ म तपाईहरुलाई भन्न चाहन्छु यहाँ लेखेछ पर इन्टरभ्यू विल बी कन्डक्टेड टिल 15, 16 and 17 अक्टोबर 2021 ओन्ली इन अफिस परमिसेस यहाँ चाहिँ साथीहरु लेखेछन् नेपालीमा प्री अन्तर्वार्ता मिति 2079 असोज 29-30 र 31 गते मात्र मेन पावर कार्यालय परिसरमा हुनेछ यहाँ चाहिँ फाइनल इन्टरभ्यू विल बी कन्डक्ट इन 19 अक्टोबर 2021-22 इन काठमाडौँ यहाँ चाहिँ साथीहरु लेख्दैछ फाइनल अन्तर्वार्ता मिति 2079 कार्तिक 2 गते मेन पावर कार्यालय परिसरमा हुनेछ यहाँ चाहिँ साथीहरु काठमाडौँमा एउटा परिसर ठाउँ छ त्यो ठाउँमा चाहिँ यसको इन्टरभ्यू छ अब कुन डेटमा चाहिँ 15 तारिक 16 तारिक र 17 अक्टोबरको 2022 को नेक्स्ट महिनाको यसको इन्टरभ्यू छ सरी साथीहरु यो महिनाको यो अक्टोबर महिना नै चलिरहेको छ आज चाहिँ 2 तारिक 1 तारिक होला हैन यहाँ चाहिँ साथीहरु 15 16 र 17 अक्टोबरको यो डिमान्डको इन्टरभ्यू छ तपाईहरु जान चाहनुहुन्छ भने यसमा अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईलाई मेन पावरको सबै डिटेल दिन्छु र यो डिमान्ड चाहिँ 100% रियल छ कि फेक छ त्यो पनि चेक गरेर देखाइदिन्छु तपाईहरु भिडियो चाहिँ अन्तिम सम्म हेर्नुस् म तल गइरहेछु यहाँ चाहिँ तल गरेपछि यहाँ चाहिँ साथीहरु के कुराहरु अझै लेखेछ तपाईहरु यहाँ चाहिँ इंग्लिशमा पढ्न सकिन्छु आकर्षण इन्टरनेशनल प्राइवेट लिमिटेडले शून्य लागत र नैतिक स्रोत र भर्तीको कानुनी दिशान्तलाई पालना गरी प्रदर्शी र मार्दे रूपमा सम्मान अवसरको सेवा प्रदान गरेको लागि प्रतिबन्ध छ यहाँ चाहिँ साथीहरु यो कम्पनीले यो मेन पावरले मेन पावर एजेन्सीले जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावर एजेन्सीले यो भनिदिएछ कि जो जिरो कोस्टमा चाहिँ म तपाईँलाई पठाउँछु त्यो चाहिँ म बाध्यता छु नेपाल गभर्मेन्टले अथवा मलेसियाको गभर्मेन्टले मलाई भनेछ मान्छे चाहियो र फ्रीमा चाहियो त्यो कुराहरू यसमा लेखेछ यहाँ चाहिँ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम छ आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड र यहाँ चाहिँ साथीहरू नाम देखाइरहेछ आकर्षण बिल्डिङ शम्भू मार्ग नियर एयरपोर्ट काठमाडौँको जुन एयरपोर्ट छ त्यसको नियर साइडमा नि रहेछ यो मेन पावर एजेन्सी आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड यहाँ चाहिँ साथीहरू यसको जिमेल आइडी पनि इमेल आइडी जुन हुन्छ हैन त्यो इमेल आइडी पनि देखाइरहेछ र यसको वेबसाइट छ त्यो वेबसाइट पनि यहाँ चाहिँ देखाइरहेछ वेबसाइटको नाम छ साथीहरू आकर्षण नेपाल .org यो साइट चलिरहेछ यसको गुगलमा यहाँ चाहिँ साथीहरू यसको जुन लाइसेन्स नम्बर छ त्यो लाइसेन्स नम्बर पनि देखाइरहेछ तर यो पेपरमा चाहिँ सानो अक्षरमा छ त्यही भएर बुझ्दैन तर म तपाईँहरूलाई ठुलो अक्षरमा पनि देखाइदिन्छु यहाँ चाहिँ साथीहरू केही 4-5 एउटा कन्ट्याक्ट नम्बर पनि छ यो आकर्षण मेन पावरको र अझै कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई दिन्छु साथीहरू यो जुन डिमान्ड थियो त्यो चाहिँ मलेसियाको थियो अब म तपाईँहरूलाई डिमान्ड चाहिँ एक्सप्लेन गरिसक्यो यो साथीहरू यो डिमान्ड चाहिँ 100% रियल छ कि छैन त्यो चेक गर्नको लागि म जान्छु आफ्नो ब्राउजरमा ब्राउजर ओपन गरेपछि गुगल क्रोम ब्राउजर ओपन गरेपछि गुगलमा सर्च गरेर म सबै कुरा चाहिँ तपाईँहरूलाई देखाइदिन्छु यो कम्पनी कता रहेछ त्यस पछाडि यो मेन पावर जुन छ त्यो मेन पावरको कन्ट्याक्ट नम्बर के हो मेन पावर एक्टिभ छ कि छैन त्यस पछाडि यो लट नम्बर सही छ कि छैन यो कम्पनी चाहिँ मलेसियामा छ कि छैन सबै कुरा चाहिँ एक्सप्लेन गर्छु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् त ल साथीहरू म जान्छु आफ्नो कम्प्युटरको स्क्रिनतर्फ अनि त्यहीँ गएर सबै कुरा चाहिँ एक्सप्लेन गर्छु त ल साथीहरू हिँडौँ कम्प्युटरको स्क्रिनतर्फ ल साथीहरू म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र कम्प्युटरको स्क्रिनमा आएर यहाँ चाहिँ क्रोम ब्राउजर ओपन गरिराखेको छु यहाँ चाहिँ माथि सर्च बार छ त्यो सर्च बारमा म वैदेशिक रोजगार सर्च गर्छु यहाँ चाहिँ म अगाडिदेखि 2-3 चोटि सर्च गरेको त्यहीँ भएर सजेसनमा देखाइरहेछ वैदेशिक रोजगार अब यसलाई म क्लिक गरेर यो साइटलाई चाहिँ ओपन गर्छु यहाँ
यहाँ गुगल में मैं वैदेशिक रोजगार सर्च गरेको वैदेशिक रोजगार सर्च गर्दा बित्तिकै यहाँ चाहिँ आइ सकेछ होम डिपार्टमेंट अफ फ्रेग्रेन्स इम्प्लॉयमेंट यो चाहिँ नेपाल गभर्नमेन्ट को साइट रहेछ यो साइटलाई म ओपन गर्छु ओपन गरेपछि म तल जान्छु यहाँ चाहिँ तपाईहरु हेर्नुस यहाँ चाहिँ नेपालको फ्लेग चाहिँ पपअप भइरहेछ यहाँ चाहिँ नेपाल नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग को यो साइट रहेछ नेपाल गभर्नमेन्ट को साइट छ साथीहरु डर्नु पर्ने कुरा केही छैन म तपाईहरुलाई यहीँबाट चेक गरेर देखाइदिन्छु यो जुन डिमांड म तपाईहरुलाई देखायो मैले स्याको त्यो डिमांड चाहिँ यो साइटमा लिस्टेड छ कि छैन यहाँ चाहिँ साथीहरु वैदेशिक रोजगार को खोजी छ यहाँ चाहिँ म वैदेशिक रोजगार को खोजी को पेजमा चाहिँ क्लिक गर्छु यहाँ चाहिँ साथीहरु पुरुष को लागि डिमांड थियो त्यसको लागि यहाँ पुरुष मा सिलेक्ट गर्छु र यहाँ मलेसिया को डिमांड थियो कंट्री चाहिँ मलेसिया चुज गर्छु यसबाट यहाँ चाहिँ मलेसिया चुज गरेपछि यहाँ चाहिँ कंपनी को नाम चाहिँ म अगाडि देखि नै कपी गरेर राखेछु त्यसको लागि यहाँ पेस्ट गर्छु तपाईहरु हेर्नुस यहाँ चाहिँ कंपनी को नाम चाहिँ आइ सकेछ यहाँ चाहिँ म यसलाई एकचोटी काट्छु र काटेर हेर्छु यहाँ चाहिँ यो कंपनी चाहिँ यो डिमांड चाहिँ रेली मा आइ सकेछ नि यहाँ चाहिँ तपाईहरु हेर्नुस यो कंपनी तल देखाइरहेछ मैले ब्याक गरेको यहाँ चाहिँ सिलेक्ट गरियो सिलेक्ट गरेपछि यहाँ चाहिँ सर्च गर्नुमा यहाँ चाहिँ खोजी मा म क्लिक गर्छु खोजी मा क्लिक गरेपछि तपाईहरु हेर्नुस यहाँ चाहिँ फैक्ट्री वर्कर को लागि यहाँ चाहिँ पिन्टामास एसडीएन बीएसडी कंपनीबाट कंट्री मलेसियाबाट 1500 बेसिक मा यहाँ चाहिँ करेन्सी आरएम मा यहाँ चाहिँ डेडलाइन 25 दिन अहिले बाँकी छ साथीहरु अहिले 25 दिन बाँकी नै छ त म भिडियो पनि बनाइरहेछु साथीहरु यहाँ चाहिँ तपाईहरु हेर्नुस लट नम्बर देखाइरहेछ 272607 यो चाहिँ लट नम्बर भइसक्यो फ्याक्ट्री वर्कर चाहियो यहाँ चाहिँ कति जना चाहियो त्यो सबै कुरा म तपाईलाई पेपरमा नि भनेथ्यो यहाँ चाहिँ भ्यू डिटेल्स मा क्लिक गर्छु भ्यू डिटेल्स मा क्लिक गरेपछि यसको सम्पूर्ण डिटेल्स चाहिँ आइ सकेछ यहाँ चाहिँ पिन्टामास हैन एसडीएन बीएसडी कंपनी को नाम भइसक्यो अप्रुवल मिति यहाँ देखाई रहेछ र यहाँ चाहिँ लट नम्बर पनि देखाई रहेछ र साथीहरु यो आकर्षण इन्टरनेशनल प्राइवेट लिमिटेड को केरे लाइसेन्स नम्बर यहाँ चाहिँ थिएन पेपरमा यहाँ चाहिँ तपाईहरु हेर्नुस त्यसको लाइसेन्स नम्बर पनि यहाँ देखाई रहेछ हैन लाइसेन्स नम्बर रहेछ साथीहरु लाइसेन्स नम्बर यहाँ चाहिँ 609/062/63 रहेछ यो चाहिँ यो आकर्षण मेन पावर प्राइवेट लिमिटेड को लाइसेन्स नम्बर छ अब साथीहरु यसको जुन सञ्चालक छ त्यसको कन्ट्याक्ट नम्बर यहाँ पनि देखाई रहेछ र अरु ठाउँमा पनि म तपाईहरुलाई देखाइदिन्छु त्यो भन्दा पहिला यहाँ चाहिँ साथीहरु हेर्नुस तपाईहरु कुन ठाउँमा चाहिँ यसको इन्टरभ्यु छ कुन डेटमा इन्टरभ्यु छ त्यो सम्पूर्ण डिटेल चाहिँ यहाँ देखाइरहेछ र कति बजे छ त्यो सबै यहाँ चाहिँ डेट पनि यहाँ चाहिँ फिक्स गरेछ अब साथीहरु यहाँ डेट र टाइम दुईटै फिक्स गरेछ अब साथीहरु यो मेन पावर चाहिँ रियलमा रियली छ कि फेक छ त्यो पनि म चेक गरेर देखाइदिन्छु त्यो भन्दा पहिला म तपाईहरुलाई यो कम्पनीको नाम चाहिँ यहाँबाट कपी गर्छु र कम्पनीको कम्पनी चाहिँ देखाइदिन्छु कम्पनी चाहिँ मलेसियामा छ कि छैन यहाँ चाहिँ एउटा पेज नयाँ पेज ओपन गर्छु र यहाँ चाहिँ नाम म पेस्ट गर्छु कम्पनीको नाम पेस्ट गरेर इन्टर हाल्छु र चेक गर्छु यहाँ चाहिँ मलेसियामा यो कम्पनी छ कि छैन साथीहरु तपाईहरु हेर्नुस यो कम्पनी चाहिँ मलेसियामा रहेछ यहाँ चाहिँ कन्ट्याक्ट यसमा यहाँ चाहिँ पेन्टीमास एसडीएन बीएसडी को यहाँ चाहिँ साइट देखाइरहेछ साथीहरु यो अफिसियल साइट छ यसको यहाँ चाहिँ पेन्टीमास एसडीएन बीएसडी कम्पनी प्रोफाइल्स एन्ड न्यूज देखाइरहेछ साथीहरु यो कम्पनीको प्रोफाइल्स रहेछ अब यो साइटमा म क्लिक गर्छु भने यो कम्पनीको वेबसाइटमा म पुगिन्छु हैन तपाईहरु यहाँ चाहिँ साथीहरु हेर्नुस यो कम्पनी चाहिँ रियलमा यो कम्पनी रहेछ कुनै डर्नु पर्ने कुरा छैन म यहाँ चाहिँ ब्याक जान्छु ब्याक आएपछि यहाँ चाहिँ यो मेन पावरमा जुन मेन पावरमा लाइसेन्स आएछ त्यो मेन पावर एक्टिभ छ कि छैन एक्टिभ छ भने यसको अरु कन्ट्याक्ट नम्बर के हो त्यो चेक गर्नको लागि यहाँ ब्याक आउनुपर्छ सम्बन्धित निकायमा इजाजत प्राप्त संस्थामा क्लिक गरेपछि एउटा अर्को पेज ओपन हुन्छ अर्को पेजमा यहाँ चाहिँ नाम म कपी गरेको थिएँ मेन पावरको त्यो चाहिँ यसमा पेस्ट गर्छु यो बक्समा यहाँ चाहिँ नाम कपी गरेको थिएँ त्यो पेस्ट गर्छु पेस्ट गरेपछि सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ तपाईँहरूलाई जुन लाइसेन्स नम्बर भनेको थियो त्यो लाइसेन्स नम्बर हेर्नुहोस् 609/062/63 आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड र यहाँ चाहिँ काठमाडौँ एनपी शम्भु मार्ग नियर एयरपोर्ट काठमाडौँ बागमती देखाइरहेछ र यसको कन्ट्याक्ट नम्बर एउटा देखाइरहेछ स्ट्याटसमा साथीहरु मेन पावर एक्टिभ छ र माथि चाहिँ एक्सन लेखेछ तल भ्यू लेखेछ भ्यूमा क्लिक गर्छु भने यसको सबै कन्ट्याक्ट नम्बर आइसकेछ तपाईँहरू हेर्नुहोस् यो चाहिँ सबै अफिसको नम्बर छ साथीहरु तपाईँहरू जान चाहनुहुन्छ भने यो कन्ट्याक्ट नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोस् त ल साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई धेरै राम्रो मलेसियाको एउटा डिमान्डको बारेमा एक्सप्लेन गरेको साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु त ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ